यदि तपाईँ बल्ब चाहिँ बिग्रेको थियो, यसको चाहिँ यहाँ बिग्रेको थियो, यसको चाहिँ यहाँ बिग्रेको थियो, यसरी यो बिग्रिएको थियो होइन। यदि तपाईँहरू चाहिँ यस्तो चाहिँ भएको छ भने चाहिँ म तपाईँलाई चाहिँ सजिलो ट्रिक चाहिँ देखाउनु गएर चाहिँ यसरी गर्नु होला। त्यसपछि यसको चाहिँ मैले निकालेँ, यो बिग्रेको थियो, यो यसबाट मैले निकालेँ। त्यसपछि यो ठुलो बल्बको चाहिँ यो चाहिँ सही थियो होइन। मैले यसरी चाहिँ मैले जुगाड गर्दैछु है, यसरी मात्र गर्दै यसरी चाहिँ लाउनु होला। त्यसपछि यसलाई चाहिँ टेपले मजाले लगाइदिनु होला, यसरी टेप लगाइदिनु होला। टेप लगाउनु गएको छु म होला, यसरी टेप लगाइदिनु होला, यसरी वाल टेप। चाहिँ यसो चाहिँ भएको छ भने चाहिँ यसरी चाहिँ गुड ट्रिकबाट तपाईँले चाहिँ मजाले चाहिँ रिपिट गर्न सक्नुहुन्छ है त। एकदम गुड आइडिया यो। तपाईँको 500 रुपियाँ चाहिँ सेभ हुन्छ यसरी। तपाईँको बत्ती with a slow motion crew, and we up in our clouds when people change, but not us. And we just chillin', kicking it, kissed by the sun. Could be soaked to the skin in the monsoon. I know she got the good vibes when seasons change, but we're the same. Even if I lost all my money, the zero runs deep, honey. And I don't need to speak a single word. बल लाउने तरिका सिकाउँछु म गाइज। यसको बल चाहिँ यो है, यसको यो हो, तर यो अलिक ठुलो भएको छ। यो चाहिँ फेरि सानो भयो है, यो सानो भयो है, तर यसैलाई सानोलाई नै म लाउन चाहन्छु। रेडी भयो बल यसरी जुगाड, सरी जुगाड सानो तपाईँको अझ बवाल हुनेछ। सो यसरी फाइनली मैले फेरि यो ठुलो बल्ब लगाएँ है त। सो यसरी म तपाईँलाई देखाउनु चाहन्छु, ल हेर्नुहोस् ल, वाउ बोबाल यसरी। सो फाइनली यसरी तपाईँहरू पनि तपाईँको चाहिँ बिग्री छ भने यसरी चाहिँ बनाउनु पर्ने छ। सो गाइज भिडियो कस्तो लाग्यो, भिडियो मनपर्छ लाइक गर्ने अवश्य गर्ने होला। र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड कलरको सब्सक्राइबलाई थिचेर सब्सक्राइब गरी छेउमा रहेको बेल नयाँ दबाएर सेलेक्ट गर्नु होला, ताकि सिक्सका इन्फर्मेटिभ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईले पाउन सक्नुहुन्छ। थ्याङ्क यू फर किप वाचिङ गाइज, सी यू इन द नेक्स्ट भिडियो। टिल देन ओके बाइ बाइ एन्ड जय नेपाल।